हेलो साथीहरु, आज हामी ग्लोबल स्मार्टबाट तपाईले eSewa पैसा कसरी लोड गर्ने त्यसको बारेमा सिक्न गइरहेको छु। यहाँ ग्लोबल स्मार्ट एप ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ रहेको छ तपाईको वालेट लोड, यसमा क्लिक गर्नु होला। त्यसपछि अब यहाँ रहेको छ 3 नम्बरमा eSewa, यसमा ट्याप गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईले यहाँ दिनुपर्ने हुन्छ तपाईले eSewa नम्बर, अमाउन्ट अनि रिमार्क्स। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। अब म दिन गइरहेको छु। यहाँ दिइसकेको छु eSewa नम्बर, अमाउन्ट, त्यसपछि पेमेन्ट शेयरिङ हैन। त त्यसपछि अब यहाँ तपाईले के गर्नुपर्छ, यहाँ तीनवटा यहाँ तपाईको रहनेछ यहाँ एरोको आइकन, यसमा क्लिक गर्नु होला। त्यसपछि क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँ अब तपाईको यहाँ अकाउन्ट नम्बर, वालेट आइडी, अमाउन्ट अनि त्यसपछि कन्फर्म गर्नु होला। त्यसपछि अगाडि बढ्नु होला। त्यसपछि अब यहाँ रहेको छ यस्तो अप्सन आउँछ। त्यसपछि अब यहाँ तपाईको 497 रुपैयाँ त eSewa मा लोड भइसकेको छ। बैंकबाट तपाईले यसो ट्रान्सफर गर्न सक्नुहुन्छ, लोड